नम्बर 1 चाहिँ हामीले के भन्छौँ बेटा यसलाई हामी के भन्छौँ क्लक कार्बन डेटिङ अफ द रक भन्छौँ और यसको नाम के हो बेटा युरानियम लीड मेथड भन्छौँ राइट बेटा यसलाई क्लक अफ द रक अर द युरानियम लीड मेथड भनेर भन्छौँ नाउ यसलाई चाहिँ के भन्छौँ त बेटा यो चाहिँ के हो दिस इज द ओल्डेस्ट मेथड हो यो ठिक छ बेटा अब हामी नम्बर 2 मा आउँछौँ नम्बर 2 मा रेडियो कार्बन डेटिङ ठिक छ बेटा यसलाई हामी के भन्छौँ मोस्ट वाइडली युज्ड मेथड भनेर भन्छौँ नम्बर 3 मा पोटासियम आर्गन मेथड भन्छौँ यसलाई हामी के भन्छौँ एक्युरेट मेथड ठिक छ नम्बर 4 मा के छ इलेक्ट्रोन स्पिन रेजोनेंस यसलाई हामी के भन्छौँ बेटा ESR मेथड भन्नुहोस् ठिक छ बेटा बुझ्नुभएको भएन यसलाई चाहिँ हामी के भन्छौँ रे यसलाई चाहिँ लेटेस्ट LATEST लेटेस्ट मेथड ठिक छ बेटा यहाँबाट क्वेसन सोधेको छ व्हिच अमंग द फलोइङ इज द एक्युरेट मेथड टु फाइन्ड आउट द एज अफ द फसिल भनेको छ राइट दिस इज व्हाट पोटासियम आर्गन मेथड के बेटा पोटासियम आर्गन मेथड पोटासियम आर्गन मेथडलाई चाहिँ हामी के भन्दछौँ बेटा मोस्ट एक्युरेट मेथड भनेर भन्दछौँ यो पोटासियम आर्गन मेथडलाई किन मोस्ट एक्युरेट मेथड भनेको होला dust is common element found in sorts of rock. हो होइन यहाँ के बनिँदो रहेछ आर्गन बनिँदो रहेछ के बनिन्छ अरे आर्गन बनिँदो रहेछ राइट यो आर्गन चाहिँ के हो आर्गन चाहिँ द मोस्ट स्टेबल एलिमेन्ट हो हैन ठिक छ बेटा बुझ्नुभएको भएन ओके फाइन सर के भन्नुभयो आर्गनको तिमीहरु त कान पनि सुन्दैन के हो आर्गन चाहिँ हाम्रो आर्गन जीरो ग्रुप एलिमेन्ट हैन हो नानी बाबुहरु जीरो ग्रुप एलिमेन्ट हो नि त आर्गन भनेको त आर्गन जीरो ग्रुप एलिमेन्ट भएपछि त स्टेबल हुँदैन त नोबल ग्यास हैन ल ठीक छ मैले अर्को पेज एड गरे अब के भइरहेछ यो हेड ओके अब हामी के गर्दैछौँ त बेटा डिटर्मिनेसन एज अफ फसिल भयो अब हामी बायोकेमिकल एभिडेन्समा जान्छौँ biochemical evidences
बायो भनेको लाइफ, केमिकल भनेको केमिकल्स, हाम्रो बडीमा भएका केमिकल्सहरूको कुरा गर्छौँ। ओके, सो टाइम भएछ, आज हामी यही स्टप गर्छौँ, ठिक छ बेटा? तपाईँहरूलाई भोलि म बायोकेमिकल एभिडेन्सबाट सुरु गर्छु है त। बाँकी छ सर अझै 15 मिनट्स बाँकी छ। 45 मा 8:45 सम्म मात्रै हो नानी मेरो क्लास, अर्को क्लास छ, म तपाईँलाई पढाउनलाई अर्को क्लासमा पनि जानुपर्छ नि त म। 9:30 भयो। 9:30 भयो? यस ए 9:45 सम्म हो क्लास? यस ए ओके ओके Yes, ओके, मैले sir. यो जुन चाहिँ मैले यो सर्फेस फ्लोमा पढाइरहेको छु नि, राइट, यहाँ चाहिँ म्याकबुकमा चाहिँ के भएको छ 8:45 भएको रहेछ के। ए ल ओके ओके, गट इट ल, बायोकेमिकल एभिडेन्सको सुरु गरौँ है त। ओके, बायोकेमिकल एभिडेन्समा हामी के को कुरा गर्छौँ त बेटा? हामी प्रोटोप्लाज्मको कुरा गर्छौँ। के को कुरा गर्छौँ अरे? प्रोटोप्लाज्मको। प्रोटोप्लाज्मलाई हामी के भन्छौँ? फिजिकल बेसिस अफ लाइफ भनेर भन्छौँ। के भन्छौँ बेटा? फिजिकल बेसिस अफ लाइफ भनेर भन्छौँ। यो पेजै कस्तो रोटेट गर्नुपर्ने के हो यो हे? ओके भाइ, फाइन। प्रोटोप्लाज्मलाई के भन्दो रहेछौँ बेटा हामीले? फिजिकल बेसिस अफ लाइफ भनेर भन्छौँ। किन फिजिकल बेसिस अफ लाइफ भनेको भन्दाखेरि प्रोटोप्लाज्म चाहिँ के हो बेटा? नन लिभिङ हो है, राइट? कुनै पनि लाइफ चाहिँ सेलले बनेको हुन्छ, सेल चाहिँ के हो? लिभिङ हो, राइट? तर जुन चाहिँ सेल लिभिङ छ, सेल चाहिँ केले बनेको हुन्छ? प्रोटोप्लाज्म चाहिँ नन लिभिङ रहेछ बेटा, बुझ्नुहोस् है। सो यो तपाईँले प्रोटोप्लाज्मको केमिकल कम्पोजिसन हेर्नुभयो भने यु फाइन्ड 90% सिमिल्यारिटिज इन कार्बन, हाइड्रोजन, अक्सिजन एन्ड नाइट्रोजन अरे बेटा, बुझ्नुहोस् है। त्यो जुन चाहिँ सुकेको सेल होस्, त्यो प्लान्टको सेल होस्, whether it's an animal cell or a plant cell makes no difference, whether it is prokaryotic cell or eukaryotic cell makes no difference, but you find 90% similarity in what? Carbon, hydrogen, oxygen and nitrogen अरे बेटा, बुझिराख्नुहोस् है, राइट? तर एउटा प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको के सिमिल्यारिटी 90% हुन जरुरी छ र एउटा प्लान्टको सेल र एनिमलको सेलमा 90% को सिमिल्यारिटी हुन जरुरी छ र बेटा? छैन नि, हैन? तर हुँदो रहेछ। तर यसले के एभिडेन्स दिन्छ त बेटा? द evidence given by this is what has been called as common ancestry of all organisms. ठिक छ? common ancestry of all the organisms भन्छौँ। common ancestry of all the organisms भनेर भन्छौँ बेटा, बुझ्नुभयो भएन? सबै अर्गानिजम्सहरुको एन्सेस्ट्री एउटै रहेछ र पो त अहिलेसम्म पनि प्रोटोप्लाज्मको केमिकल कम्पोजिसन के रहेछ बेटा? एउटै रहेछ बेटा, बुझिराख्नुहोस् है। बुझ्नुभयो भएन? सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट है, बुझ्नु भएन? अर्कोमा अब आउँछु म एन्जाइम्सको कुरा गर्छु। एन्जाइम्स आर द केमिकल सब्स्टेन्सेस सिक्रेटेड बाइ व्हाट? एक्सोक्राइन ग्ल्यान्ड। एक्सोक्राइन ग्ल्यान्डले सिक्रेसन गर्छ। तपाईलाई एक्जाम्पलमा ट्रिप्सिनको कुरा गर्छु म, राइट? ट्रिप्सिन इज अ प्रोटोलाइटिक एन्जाइम एन्ड इट्स बीन प्रेजेन्ट फ्रम protozoa to mammals. It has been present from what? The protozoa to the mammals. Now, what is trypsin? Trypsin is a proteolytic enzyme. What does it do? It digests protein. Now, imagine what happens if your body does not secrete protein. What happens if your body does not secrete protein? No, not protein. What happens if your body does not secrete trypsin? The protein won't be digested, right? Protein digestion. If the proteins are not digested, then what do the proteins do in your body? What is the function of protein in your body? The function of the protein in your body is to build the body. It's a building block of the body, okay? Now, that means your body won't be built. If your body is not been built, in worst case scenario, you might be sick. And if you are sick enough, right, you might lead towards what? It might lead towards the death of an organism. Organism को death हुन सक्छ है. So if this is the case, what you can do is you can extract this particular trypsin from any group of the organisms ranging from protozoa to the mammals. And if you could incorporate that particular trypsin in your body that has been taken from the other group of organisms,
this particular trypsin that has been taken from the other group of organism and inserted into your body will function in the same way as your normally secreted trypsin does. तपाईको बडीले नर्मली सिक्रेसन गरेको ट्रिप्सिनले जस्तो काम गर्छ अर्काको बडीबाट ल्याएर हालेको ट्रिप्सिनले पनि त्यस्तै काम गर्छ रे बेटा बुझिराख्नुस् है. Now please tell me when a thing when something can act in the same way in all the group of organism is if it has the same chemical composition. The trypsin in you and the trypsin in me and the trypsin in the other group of organism, if it has the same chemical composition, then only it can function in the same way in the all group of organisms, right? So what is the evidence given by this is? This is the evidence is common ancestry of organisms from protozoa to mammals. Can you say that? Yes, sir. Can you say this? Okay. The next example. I need to change the page. So may I change the page? Yes, sir. Okay. So let us next is the hormones. Hormones are the chemical substances secreted by the endocrine glands. Right? In terms of the hormones are called the chemical messengers, right? So this is what we'll be talking in terms of vertebrates, right? So the example is the hormones in vertebrates. So when I say vertebrate, you might have a thought in your mind is, don't you get what hormones in the invertebrates? You get the hormones in invertebrates as well, but the similarities that we talked about, the hormones, that was the similarities in terms of the enzymes that we talked in terms of the trypsin and the amylase, that was in both the invertebrates and the vertebrates. But in terms of the hormones, you don't get the similarities in terms of the invertebrates and the vertebrates. So the similarities that we'll be talking about here is the hormones in vertebrates, right? So vertebrates means this is species to mammals, right? So let us talk about insulin, right? Insulin. Have you studied this particular diagram? तपाईहरुले यो स्ट्रक्चर पढ्नु भएको छ तपाईको बडीमा? यो के हो? Pancreas. No, this is not pancreas, this is madal, right? When you beat madal, you get tal coming out of it. This is trypsin, amylase, lipase. You get three types of cells to be present, right? Alpha cells, beta cells, and the Beta cell. gamma cells, right? It secretes glucagon, it secretes insulin, it secretes somatostatin, right? बुझ्नु भएको भएन? यो चाहिँ इन्डोक्राइन पार्टले सिक्रेसन गर्छ. ठीक छ बेटा? सोमाटोस्टाटिन एउटै वर्ड हो यो, राइट? सोमाटोस्टाटिन. ठीक छ बेटा? सो इन्सुलिनको कुरा गरौँ. इन्सुलिनको कुरा गर्ने हो भने इन्सुलिन इज द हार्मोन that is responsible to decrease blood glucose level, right? Decreases the blood glucose level. So if your body does not secrete insulin, what will happen? You'll be diabetic, isn't it? So if you are diabetic and if your body does not secrete insulin, then what you can do is you can extract this particular insulin from any group of the organisms ranging from Pisces to the mammals. Pisces देखि mammals सम्मको group of organism बाट तपाईले के गर्न सक्नुहुन्छ अरे त? यसलाई के गर्न सक्नुहुन्छ? Extract गर्न सक्नुहुन्छ. And if you could incorporate that into your body, तपाईले आफ्नो बडीमा हाल्नु भयो भने it functions in the same way as your normally secreted insulin does. तपाईको इन्सुलिनले सिक्रेसन गरेको, तपाईको बडीले सिक्रेसन गरेको इन्सुलिनले जस्तो काम गर्छ, राइट? यसले के गर्छ बेटा? त्यस्तै काम गर्छ रे बेटा, बुझिराख्नुस् है, राइट? यसले पनि के गर्छ अरे? त्यस्तै काम गर्छ रे बेटा, बुझ्नु भएको भएन? राइट? सो दैट इज इट. अब अर्को छ थाइरोक्सिन. थाइरोक्सिन इज द हार्मोन दैट इज बीन सिक्रेटेड बाइ द थाइरोइड ग्ल्यान्ड. यसको मेन काम के हो त भन्दाखेरि क्याल्सियम र फस्फेटको मेटाबोलिजम हो, राइट बेटा? तपाईको बडीमा थाइरोक्सिन सिक्रेसन भएन भने तपाईको बडीमा क्याल्सियम र फस्फेटको मेटाबोलिजम मात्रै नभएर अरु धेरै कुराहरु हुँदैन है बेटा, बुझिराख्नुस् है.
यदि यस्तो भयो भने तपाईले के गर्न सक्नुहुन्छ अरे भन्दाखेरि पाइसेसदेखि म्यामलसम्मका कुनै पनि ग्रुप अफ अर्गानिजमबाट तपाईले के निकाल्न सक्नुहुन्छ थाइरोक्सिन निकालेर तपाईले आफ्नो बडीमा हाल्न सक्नुहुन्छ यदि तपाईले यस्तो गर्नुभयो भने इट फंक्शन्स इन द सेम वे एज अ नर्मल सिक्रेटेड थाइरोक्सिन डज तपाईको बडीले सिक्रेसन गरेको थाइरोक्सिनले जस्तो काम गर्छ अर्काको बडीबाट ल्याएर हालेको थाइरोक्सिनले पनि त्यही काम गर्छ अरे बेटा बुझ्नु भएको हैन यहाँसम्म ठीक छ यसले के एभिडेन्स दिन्छ यसले के एभिडेन्स दिन्छ त भन्दाखेरि इट गिभ्स एन एभिडेन्स इन फेभर अफ के एभिडेन्स के भन्न मिल्छ होला कमन एन्सेस्ट्री अफ अल vertebrates Vertebrates. मिल्छ बेटा Yes, sir. कमन एन्सेस्ट्री अफ अल दी vertebrates भन्ने मिल्छ ठीक छ अब अर्को चाहिँ ब्लड ग्रुप हैन सेरोलोजिकल टेस्ट गरौँ न ब्लड ग्रुपहरु पढ्नु पर्दैन सेरोलोजिकल टेस्ट पनि छैन अब अलिकति समय रहेछ सेरोलोजिकल टेस्ट or PPT test भन्नुहुन्छ ओके सो यो सेरोलोजिकल टेस्ट फाइन्ड्स आउट के रे बेटा यसले के फाइन आउँछ इंटर रिलेशनशिप बिट्विन टू organisms फाइन्ड आउट गर्छ है यसले के गर्छ रे इंटर रिलेशनशिप बिट्विन टू organisms फाइन्ड आउट गर्दो रहेछ इट फाइन्ड्स आउट के whether the organisms are closely or distantly related. यसले organisms को relation close हो कि distant भनेर भन्छ बेटा बुझ्नुस् है बुझ्नु भएको हैन ठीक छ बेटा Yes. ओके सो तपाईले यहाँ के गर्न सक्नुहुन्छ अरे त भन्दाखेरि चाहिँ तपाईले एकछिन यो मेटाएला अब अर्को पेज चेन्ज गर्न अलिकति मात्रै बाँकी छ तपाईलाई थाहा छ बेटा सेरम भनेको के हो सेरम इज अ प्लाज्मा ब्लड प्लाज्माको प्रोटिन हो तपाईले दुईटा अर्गानिजमको टू अर्गानिजम्सको सेरम इफ यु मिक्स द सेरम अफ टू अफ द अर्गानिजम्स what will happen it will give rise to the precipitation right and the precipitations will be of two types and this has been called as one has been called as dense ppt अर्कोलाई हामी के भन्छौँ बेटा thin ppt Thin PPT. dense ppt भनेको चाहिँ closely related thin ppt भनेको distantly related हो fine बुझ्नुभयो बेटा ओके अब हामी चाहिँ यहाँ रोकियौँ ल बेटा आज हामी यहाँ रोकिन्छौँ ल Okay, sir. ओके इन करेक्सन सम्म है त अब हामी एउटा सानो काम सक्छौँ अनि विल गो द क्वेसन टुगेदर है ल ल यसले हाम्रो 5th क्लास थियो राइट ल ठीक छ जे होला क्लास त किन गर्नु पर्यो र ल सर इमिट को मिनिङ के हो नि इमिट लिमिट इमिट के स्पेलिङ भन त EMIT DMIT EMIT EMIT इमिट इमिट भने त इमिटिङ गर्नु हो अरु त के अर्थ होला रे इमिटको इमिटिङ गर्नुलाई नि इमिट भने होला अरु त त्यस्तो खास मिनिङ मैले केही देखिन ल आज हाम्रो 6th क्लास जस्तो लाग्छ 6 या 7 हो वाट एभर दैट छोड दो सो आज हामीले 18082023 नेपालमा के भन्छ भनेको के नेपालीमा ए इमिट भनेको निस्किन्छ इमिट भनेको दिन्छ इमिट भनेको बाहिर आउँछ इमिट भनेको बाहिर आउँछ यति फ्रिक्वेन्सी इमिट गर्छ भनेको यति फ्रिक्वेन्सी बाहिर आउँछ भनेको इमिसन स्पेक्ट्रा हाइड्रोजनमा इमिसन स्पेक्ट्रा यो स्पेक्ट्रल लाइनहरु चाहिँ बाहिर निस्किन्छ भनेको ल अब आज हामीले एउटा पढ्ने भनेको चाहिँ हैन
आज भनेको चाहिँ आज पढ्ने भनेको हामीले रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट को बारेमा हामीले अलिकति सम्झिन्छौँ आज है त सबभन्दा पहिला ल अब सबभन्दा पहिला रेजोनेन्स भनेको के हो त र त तिमीलाई रेजोनेन्स भनेको के हो त भने इक्वल फ्रिक्वेन्सी हो अथवा यसलाई हामी युनिसन भन्ने शब्द पनि युज गर्छौं अथवा तिमीले पढाएको छौ हेर त when हेर त नेचुरल frequency of an हेर त vibrating object is equal to applied अथवा कहिलेकाहीँ यसलाई हामी forced frequency यो amplitude of vibration is maximum called resonance लिएर भनेपछि तिमीलाई यदि कुनै चीजको पनि नेचुरल फ्रिक्वेन्सी हेर त त्यो अब्जेक्टको तिमीलाई चाहिँ नि तिमीले एप्लाई गरेको फोर्स फ्रिक्वेन्सी सँग इक्वल हुन्छ भने त्यो म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ र त्यो टर्मलाई चाहिँ हामी के भन्छौं भने वी कल द रेजोनेन्स त्यो टर्मको नाम चाहिँ रेजोनेन्स हो अब हेर त भन्न खोजेको के हो त सिम्पल ल्याङ्ग्वेजमा बुझ पहिला तिमीसँग एउटा टेबल छ यो टेबल छ तिमीसँग यो टेबल छ तिमीसँग यो टेबल छ यसरी यो टेबल छ अब तिमीलाई यहाँनेर चाहिँ एउटा तिमीले के गर्यो नक गर्यो यो नक गर्यो भने यो टेबल के हुन्छ आफ्नो नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ केमा भन्दा नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ यसलाई तिमीले नक गर्यो नेचुरल फ्रिक्वेन्सी अब यसको नेचुरल फ्रिक्वेन्सी भने कति हुन्छ त यसको इलास्टिसिटीको भ्यालुमा डिपेन्ड गर्छ यसको डेन्सिटीको भ्यालुमा डिपेन्ड गर्छ यसको फिजिकल प्यारामिटरमा डिपेन्ड गर्छ अब फेरि तिमीले बुझ्नु पर्यो यसलाई जोडले हिर्काउँदाखेरि पनि एउटै फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ यसलाई तिमीले बिस्तारै हिर्काउँदा पनि एउटै फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ चेन्ज हुने टर्म भनेको चाहिँ एम्प्लिट्युड हो राम्रोसँग बुझ तिमीले यसलाई बेसकन ठोक्यौ फ्रिक्वेन्सी अफ भाइब्रेसन यही नै हो जोडले ह्यामरिङ गर्यो यसलाई तिमीले बिस्तारै ह्यामरिङ गर्यो फ्रिक्वेन्सी अफ भाइब्रेसन सेम हो भन्न खोजेको कुरा बुझ तिमीसँग एउटा ट्युनिङ फोर्क छ यो ट्युनिङ फोर्कमा तिमीलाई 256 हर्ज लेखिरहेछ अब तिमीले बिस्तारै गर्यो भने के हुन्छ यो प्रोङ्सको एम्प्लिट्युड अफ भाइब्रेसन एकदम थोरै हुन्छ तिमीले जोडले ठोक्यो भने यो प्रोङ्सको एम्प्लिट्युड अफ भाइब्रेसन ज्यादा हुन्छ तर फ्रिक्वेन्सी के हुन्छ सेम हुन्छ त्यही भएर फेरि बुझ मैले यसरी बिस्तारै बोली मैले यसरी बिस्तारै बोली या मैले यसरी बिस्तारै बोली भनेपछि यो सबैमा एम्प्लिट्युड चेन्ज हो फ्रिक्वेन्सी सेम हो कुरा बुझ त्यही भएर अब तिमीले यसलाई के गर्यो एउटा कुनै एउटा मेकानिजमले यसलाई तिमीले कन्टिन्युअसली नक गर्न थाल्यो यो टेबललाई कन्टिन्युअसली नक गर्यो एउटा कुनै मेकानिजम जेनेरेट गरेर हमरिङ गर्ने हमरिङ गर्यो भने जब यो टेबलको नेचुरल फ्रिक्वेन्सी र तिमीले एप्लाई गरेको यो फोर्स फ्रिक्वेन्सी इक्वल हुन्छ त्यो भनेको म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ हेर त तिमीले एप्लाई गरेको नेचुरल फ्रिक्वेन्सी र यो फोर्स फ्रिक्वेन्सी जब इक्वल हुन्छ यो भनेको केमा हुन्छ भने म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ त्यो म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुनेलाई हामी के भन्छौँ भने यसलाई चाहिँ हामी हेर त रेजोनेन्स भन्छौँ अब यसको सबभन्दा पहिला के को त तिमीले हेर त फर्स्ट 11 मा पढेको चाहिँ के को त एउटा तिमीले इलास्टिसिटीमा तिमीले के पढ्यौ एउटा ओल्ड हेर त तिमीलाई ओल्ड ह्याङ्गिङ ब्रिज भनेर पढ्यौ यो ओल्ड ह्याङ्गिङ ब्रिजको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ जब तिमीले हेर त ठ्याक्कै त्यो ओल्ड ह्याङ्गिङ ब्रिजको नेचुरल फ्रिक्वेन्सी बराबर तिमीले पढाएको छौ त्यहाँबाट यो ओल्ड ह्याङ्गिङ ब्रिजमा चाहिँ तिमीले आर्मीको मार्चिङ गर्दाखेरि पहिला के गरिन्छ मार्चिङलाई ब्रेक गरिन्छ अनि क्रस गराइन्छ भनेर पढायो कि होइन किन त्यस्तो भन्या भन्दा ओल्ड ह्याङ्गिङ ब्रिजको एउटा के हुन्छ आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ अब त्यसरी आर्मीको मार्चिङ गर्दाखेरि त्यो आर्मीको मार्चिङ गर्दाखेरि हेर त मार्चको रिदमले दिने फोर्स फ्रिक्वेन्सी आर्मीको यो मार्चले गर्दा दिने फोर्स फ्रिक्वेन्सी
हेर त बराबर भयो भने त्यो ब्रिज चाहिँ म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ र कोल्याप्स हुन्छ। त्यही भएर त्यस्तो आर्मीलाई त्यसरी मार्चिङ गराउँदाखेरि ओल्ड ह्याङ्गिङ ब्रिजमा चाहिँ अब के गराइन्छ, हिँडाइन्छ, हिँडाएर बल्ल क्रस गराइन्छ अनि बल्ल चाहिँ नि फेरि मार्चिङ गर्न लगाइन्छ है। यो एउटा इलास्टिसिटीमा पढेको एक्जाम्पल हो। दोस्रो एक्जाम्पल भनेको हेर त, ब्रिजको फेरि भन्दैन। दोस्रो एक्जाम्पल भनेको अर्थक्वेकको एक्जाम्पल। हेर त दोस्रो एक्जाम्पल भनेको तिमीलाई कहिलेकाहीँ के हुन्छ भने अर्थक्वेक आउँदा नि हेर त एकै ठाउँमा भएको दुईटा आइडेन्टिकल घर हुन्छ, त्यो दुईटा आइडेन्टिकल घरमा हेर त दुईटा आइडेन्टिकल घर हुन्छ, त्यो दुईटा आइडेन्टिकल घरमा अर्थक्वेकले एउटा घर भत्काउँछ, अर्को घर जस्ता तस्तै राख्छ। किन जस्ता तस्तै राख्छ भने हेर त तिमीलाई हेर्दाखेरि दुईटा घर त आइडेन्टिकल देखियो, तर त्यो घरमा युज गरेको मेटेरियल, रड, ती इलास्टिसिटीको भ्यालुहरू फरक हुन्छ अनि त्यो घरको ज्योमेट्रिकल सेन्टरमा घरको सेन्टर अफ मास परेको छ कि छैन, एसेक्ट्रा कुराले गर्दा त्यो दुईटा घरको नेचुरल फ्रिक्वेन्सी फरक हुन्छ दुईटा घरको। अब अर्थक्वेक आउँदाखेरि हेर त जसको फोर्स फ्रिक्वेन्सी र अर्थक्वेकको फोर्स फ्रिक्वेन्सी र घरको नेचुरल फ्रिक्वेन्सी म्याचअप भयो त्यो म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, जसको म्याचअप भएन त्यो चाहिँ हेर त मिनिमम एम्प्लिट्युडमा भाइब्रेसन हुँदैन, त्यही भएर म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुने चाहिँ भत्किन्छ। अर्थको मतलब अर्थक्वेक हुँदाको जुन अर्थक्वेकको भुइँचालोको फोर्स फ्रिक्वेन्सी र घरको नेचुरल फ्रिक्वेन्सी म्याचअप भयो भने चाहिँ त्यो घर म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, त्यो घर भत्किन्छ। अन्यथा भएन भने चाहिँ नि म्याचअप भएन भने मिनिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, त्यो घर भत्किँदैन। 3 नम्बरमा त तिमीले पढिसकेका छौ, हेर त सिरिज एलसीआर सर्किट पढेका छौ नि। सिरिज एलसीआर सर्किटमा तिमीले हेर त यो के भनेर पढ्यौ, सिरिज एलसीआर सर्किटमा तिमीले रेजोनेन्स सिरिज एलसीआर सर्किटमा तिमीले रेजोनेन्स फ्रिक्वेन्सी भनेर पढ्यौ। त्यो रेजोनेन्स फ्रिक्वेन्सी भनेको F0 बराबर 1/2 पाई √L/C गर्यो। यो के हो त, यो रेजोनेन्स फ्रिक्वेन्सी हो एलसीआर सर्किटको। यसले भन्न खोजेको के हो त, हेर त यो केमा युज हुन्छ भने एफएम स्टेसन ट्युनिङ गर्नमा युज हुन्छ, एफएम स्टेसन ट्युनिङ गर्नमा युज हुन्छ। अब हेर त यो हाम्रो हावामा के हुन्छ, डिफ्रेन्ट फ्रिक्वेन्सी आइरहेको हुन्छ। कान्तिपुर एफएम 96.1, हिट्स एफएम 100 मेगाहर्ज। अब तिमीले रेडियोको जुन ब्यान्डलाई तलमाथि गर्छौ नि हो त्यसले चाहिँ एलसीआर सर्किटको फ्रिक्वेन्सी चेन्ज गर्छौ। जब त्यो भित्रको एलसीआर सर्किटको नेचुरल फ्रिक्वेन्सी र अनि बाहिरबाट आउने एफएम स्टेसनको फ्रिक्वेन्सी बराबर हुन्छ, एम्प्लिट्युड भाइब्रेसन म्याक्सिमम हुन्छ भने जस्तै यसमा चाहिँ करेन्टको एम्प्लिट्युड म्याक्सिमम हुन्छ र त्यही करेन्टको एम्प्लिट्युड एम्प्लिफाई गरेर र त साउन्ड इनर्जीमा चाहिँ कन्भर्ट गर्ने हो। त्यही भएर यो चाहिँ एफएम स्टेसन ट्युनिङ गर्नको लागि चाहिने रेजोनेन्स फ्रिक्वेन्सी हो। मैले भने बुझ्यौ नि, रेडियो भित्र के हुन्छ, एलसीआर सर्किट हुन्छ। तिमीले एलसीआर सर्किटको यसरी ब्यान्डविड्थ चेन्ज गर्नु भनेको चाहिँ भित्रको नेचुरल फ्रिक्वेन्सी चेन्ज गर्नु हो। जब भित्रको नेचुरल फ्रिक्वेन्सी र बाहिर आउने एफएम स्टेसनको फोर्स फ्रिक्वेन्सी म्याचअप हुन्छ, एम्प्लिट्युड अफ भाइब्रेसन म्याक्सिमम हुन्छ, करेन्ट म्याक्सिमम हुन्छ भनेको बाहिरबाट आउने जुन रेडियो ब्रोडकास्ट हुँदाखेरि आउने जुन रेडियो वेभको फ्रिक्वेन्सी थियो त्यो फ्रिक्वेन्सीले गर्दा एलसीआर सर्किटको करेन्टको फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ र त्यही प्याटर्नमा हुन्छ र त्यसैलाई साउन्ड इनर्जीमा कन्भर्ट गर्ने हो। त्यही भएर यो सिरिज एलसीआर हो है। अब जानिहाल्यो, मैले केही तिमीले जानेको एक्जाम्पल दिए। अब हाम्रोमा के हुन्छ, हाम्रोमा हेर त एउटा रेजोनेन्स ट्युब हुन्छ, जानेकै छौ। हाम्रोमा के हुन्छ भने एउटा यस्तो रेजोनेन्स ट्युब हुन्छ, यस्तो एउटा रेजोनेन्स ट्युब हुन्छ हाम्रोमा। ल यो रेजोनेन्स ट्युबमा के हुन्छ भने तिमीलाई यहाँनिर हामीले के गरे हुन्छौँ, पानी भर्या हुन्छौँ, यहाँनिर पानी भर्या हुन्छौँ, यहाँसम्म लेट से पानीको लेभल छ, पानीको लेभल छ। यो भने के हो त, एयर कोलम हो, यो एयर कोलम हो। यो इक्विभ्यालेन्ट के हो त, क्लोज पाइप हो। अब यो एयर कोलमको के हुन्छ, एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ, एयर कोलमको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ। कति फ्रिक्वेन्सी हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ भने यसको इलास्टिसिटीको भ्यालु, यसको डेन्सिटीको भ्यालु, टेम्परेचर, ह्युमिडिटी, प्रेसर एसेट्रामा डिपेन्ड गर्छ। जब तिमीले यसको नेचुरल फ्रिक्वेन्सी र यहाँबाट ट्युनिङ फोर्कले एप्लाई गर्ने फोर्स फ्रिक्वेन्सी बराबर हुन्छ, त्यहाँ बेलामा यो म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, स्टेसनरी वेभ बन्नु पर्यो। यतिलाई मैले इन करेक्सन ई भन्यो भने यतिलाई λ1। त्यही भएर यहाँनिर हामीले के भन्छौँ, L1 लाई हामी के भन्छौँ, फर्स्ट
रेजोनेटिङ लेन्थ भनेर भन्छौँ फर्स्ट रेजोनेटिङ लेन्थ भनेर भन्छौँ L1 इज नोन एज द फर्स्ट रेजोनेटिङ लेन्थ त्यही भएर L1 प्लस E इक्वल टु कति त ल्याम्डा बाई 4 इक्वेसन नम्बर 1 त्यस्तै तिमीले हेर त अब यहाँनिर पानीको लेभल घटाउँछौ मतलब एयर कोलमको लेभल बढाउँछौ एयर कोलमको लेभल बढायो भने यहाँनिर तिमीले के पाउँछौ अर्को रेजोनेटिङ लेन्थ भेटाउँछौ हेर त यो भनेको तिमीलाई इनकरेक्सन E हो भने यो भनेको कति त यो भनेको तिमीलाई L2 हो यो भनेको L2 हो त्यसकारण हेर त L2 भने के हो त हाम्रो सेकेन्ड रेजोनेटिङ लेन्थ सेकेन्ड रेजोनेटिङ लेन्थ हो है सेकेन्ड रेजोनेटिङ लेन्थ यसलाई हामी L2 प्लस E बराबर के भन्छौँ 3 ल्याम्डा बाई 4 भन्छौँ यसलाई इक्वेसन नम्बर 2 अब तर यहाँनिर बुझ्नु पर्ने चुडा हेर त यसलाई हामी हेर त क्यान नट से यसलाई चाहिँ हामी के चाहिँ भन्न मिल्दैन भने ओभरटोन एन्ड हार्मोनिक्स भन्न चाहिँ मिल्दैन किन थाहा छ यो इक्वेसन 1 ल्याम्डा बाई 4 यो 3 ल्याम्डा बाई 4 लेखा यसलाई चाहिँ हार्मोनिक र ओभरटोन भन्न पाइँदैन किन थाहा छ ल भन हिजो र आजमा के फरक छ के फरक छ हिजो र आजमा ल भन लेन्थ अफ पाइप चेन्ज भएको छ यस हिजोमा चाहिँ हामीले के गरेका थियौँ भने लेन्थ एउटै फरक फ्रिक्वेन्सी राखेका थियौँ भने आज चाहिँ हाम्रो के त हाम्रो आज लेन्थ डिफरेन्ट बट के छ फ्रिक्वेन्सी सेम छ त्यही भएर हामीले एउटै ट्युनिङ फोर्क युज गरे हो त्यही भएर यसलाई हार्मोनिक ओभरटोन भन्न पाइँदैन अब इक्वेसन 2 मा 1 घटाइदियौ र त L2 माइनस L1 इक्वल टु कति आउँछ ल्याम्डा बाई 2 आउँछ त्यसको अर्थ ल्याम्डा इक्वल टु कति त ट्वाइस L2 माइनस L1 आउँछ यसलाई इक्वेसन नम्बर 3 एकचोटि हेर त आइएम मा कति सजिलो क्वेसन सोधेको छ महाराजगञ्जमा उसले के भनेको छ भने क्वेसनमा हेर त उसले क्वेसनमा के भनेको छ भने फर्स्ट र सेकेन्ड रेजोनेटिङ लेन्थको बीचको डिफरेन्स 31.5 तिमीहरूको नेमको मोडुल बुकमा छ तिमीले बुक पाछ भने 31.5 सेन्टिमिटर छ भने वेभलेन्थ अफ वेभ कति भनेको छ भने केही गर्नै परेन ल्याम्डा इक्वल टु ट्वाइस अफ 31.5 गर्ने बित्तिकै 63 सेन्टिमिटर आयो अकर्डिङ टु इक्वेसन नम्बर 3 कुरा बुझ्यौ नि 63 सेन्टिमिटर आयो अकर्डिङ टु इक्वेसन नम्बर 3 है अब त्यसपछि नेक्स्टमा हेर त अब फेरि तिमीले त्यसपछि भेलोसिटी चाहियो भने के लेख्छौ ल्याम्डा एफ लेख्छौ सो ट्वाइस एफ L2 माइनस के लेख्छौ L1 लेख्छौ इक्वेसन नम्बर 4 यो एफ भने के हो के को फ्रिक्वेन्सी हो यस एफ भने ट्युनिङ फोर्क को फ्रिक्वेन्सी हो त्यो डाउटै भएन तर मैले एक्सपेक्ट गरेको जवाफ चाहिँ त्यो होइन एफ भनेको के हो थाहा छ एफ भनेको फ्रिक्वेन्सी अफ भाइब्रेटिङ एयर कोलम हो है फ्रिक्वेन्सी तर यो वेभलेन्थ पनि त्यही एयर कोलमको वेभलेन्थ हो भेलोसिटी पनि त्यही निस्केको हो तर फ्रिक्वेन्सी अफ भाइब्रेटिङ एयर कोलम भनेको यो चाहिँ हाम्रो के भनेको त फ्रिक्वेन्सी अफ ट्युनिङ फोर्क पनि हो किन भन्दा रेजोनेन्स कुरा बुझ किन भन्दा रेजोनेन्स नभइदिए भए यस्तो हुँदैन थियो है त्यही भएर सिधै ट्युनिङ फोर्कको फ्रिक्वेन्सी नभन्ने यो चाहिँ सेकेन्ड स्टेपमा भन्ने अब क्वेसन कति सजिलो आउँछ हेर त क्वेसन के आउँछ तिमीलाई L1 इक्वल टु तिमीलाई 14 सेन्टिमिटर छ L2 इक्वल टु तिमीलाई यो भनेको 48 सेन्टिमिटर छ अनि भेलोसिटी भनेको 340 मिटर पर सेकेन्ड छ भने फ्रिक्वेन्सी अफ भाइब्रेसन कति होला ल ए मा 80 हर्ज बी मा 220 हर्ज सी मा 385 हर्ज डी मा 500 हर्ज ल निकाल्यो त कति आउँछ L1 दिएको छ L2 दिएको छ
Put the value, find the answer. 500. Yes. So हेर त f इक्वल टु के गर्ने त v by twice L2 minus L1 गर्ने ठीक छ v by 2 है अब v भनेको कति त 340 यो भनेको कति त 2 L2 भनेको कति त 0.48 minus 0.14 घटाइदिने हो आउँछ नि यति गर्न सो 340 divided by 2 into कति गर्ने 0. यो भनेको ठ्याक्क 3 पो आयो यसले कतिचोटि काट्यो 1000 काट्यो छोट्यो 1000 का मुनि 2 भनेको 500 सो योर आन्सर इज 500 है त ल अब तिमीले फेरि हेर त इक्वेसन 1 र 2 मा इक्वेसन 1 र 2 मा इक्वेसन 1 के थियो L1 plus E is equal to lambda by 4 थियो L2 plus E is equal to कति थियो 3 lambda by 4 थियो भने अब इक्वेसन 1 र 2 मा तिमीले के गर 3 ले मल्टिप्लाई गर इलिमिनेट गर यसलाई 3 ले मल्टिप्लाई गर lambda इलिमिनेट गर इन करेक्सन को भ्यालु आउँछ इन करेक्सन भनेको L2 minus 3L1 divided by 2 भन्ने आउँछ यसलाई इक्वेसन नम्बर हामी 5 भन्यौ ल हेर हामीले यसलाई इक्वेसन नम्बर 5 भन्यौ है त ठीक छ सो देयरफोर अब कहिलेकाहीँ कति सजिलो क्वेशन आउँछ त्यो नेमले दिएको पेपर छ भने त्यसमा पनि क्वेशन छ हेर त तिमीलाई L1 15 सेन्टिमिटर छ रे अनि इन करेक्सन भनेको 1 सेन्टिमिटर छ भने उले L2 वाट रे ल अब त पक्का गर्न आउँछ के गाह्रो छ हेर त 42 सेन्टिमिटर भनौं कि अथवा ठ्याक्कै 45 सेन्टिमिटर भनौं कि अथवा 47 सेन्टिमिटर भनौं कि अथवा 51 सेन्टिमिटर भनौं 47 सेन्टिमिटर यस 47 है यति सजिलो क्वेशन आउँछ ल अब यहाँनेर इन करेक्सन पढ्दाखेरि मैले यो एउटा कुरा भनिन भने चाहिँ इनकम्प्लिट हुन्छ है मैले इन करेक्सन पढाउँदाखेरि मैले यहाँनेर एउटा कुरा भनिन भने यो चीज चाहिँ इनकम्प्लिट हुन्छ ल हेर मैले एउटा क्वेशन लेखेँ ल इन resonance tube experiment first and second resonating lengths are obtained at 22.7 centimeter and 70.2 centimeter. Third, resonating length occurs at say 12.2 centimeter एक से 14.6 सेंटीमीटर एक से 17.7 सेंटीमीटर एक से 19.1 सेंटीमीटर in resonance tube experiment first and second resonating length are obtained at 22.7 centimeter and 70.2 centimeter so question asks you that third resonating length कतिमा अब्जर्भ हुन्छ ल ट्राई गर त म 1 मिनेट चुप्प लाएर बसी डु ट्राई ल त एकचोटि हेर है
अब यो चाहिँ खास गाह्रो होइन यसो C number. यस हेर त गाह्रो होइन अब यसको सल्युसन हेर है नजानेर 114.5 L1 plus E is equal to कति lambda by 4 L2 plus E is equal to कति 3 lambda by 4 अनि L3 plus E is equal to कति 5 lambda by 4 हेर त फर्स्ट रेजोनेटिङ लेन्थ थर्ड रेजोनेटिङ लेन्थ अब तिमीले यो दुईटामा मैले अघि नै घटाएँ L2 minus L1 भने कति lambda by 2 आउँछ फेरि यो दुईटामा तिमीले घटाएर हेर L3 minus L2 is equal to again lambda by 2 नै आउँछ त्यही भएर तिमीले बुझ्नुपर्ने चीज के हो त L2 minus L1 को डिफरेन्स भनेको L3 minus L2 को डिफरेन्ससँग इक्वल हुन्छ हेर त के सोध्छ जाँचमा फर्स्ट र सेकेन्ड रेजोनेटिङ लेन्थको बीचको डिफरेन्स 27.5 सेन्टिमिटर छ भने सेकेन्ड र थर्डको बीचको डिफरेन्स कति भनेर भन्छ फर्स्ट र सेकेन्डको रेजोनेटिङ लेन्थको बीचको डिफरेन्स 27.5 सेन्टिमिटर छ भने थर्ड र सेकेन्डको पनि सेम हुन्छ हो ल अब अहिले केसमा हामीलाई के सोध्या त अहिले केसमा हामीलाई L3 सोध्या L3 भने कति त ट्वाइस L2 minus L1 सोध्या 2 into मैले कति दिएको छु 70.7 minus L1 भनेको 22.7 दिएको छु गर्ने यति हो एकदम छोटो तरिका 140.4 minus 22 का मुनि 7 यो भनेको घटाउ 117.7 सेन्टिमिटर हुन्छ इज दैट क्लियर इज दैट क्लियर ल अब यसपछि हामी के क्वेशनतिर लागौँ न है त बुझ्यौ नि यहाँसम्म अब म क्वेशन दुई चारवटा फटाफट भन्छु है त क्वेशनतिर लागौँ लिएर त एकपल्ट स्लाइड माथि गर्नु माथिको ल भयो भयो सर ल A close pipe of length 1 meter is vibrating with V बराबर 300 meter per second. Full stop. This way, which one of following frequency cannot be emitted. La. A 75 Hz, B 225 Hz, C 300 Hz, D 375 Hz. एउटा क्लोज पाइप छ लेन्थ 1 मिटर छ अनि भेलोसिटी अफ साउन्ड 300 मिटर पर सेकेन्ड छ भने क्वेशनले भन्छ तल दिएको मध्ये कुन चाहिँ फ्रिक्वेन्सी आउँदैन 300 हिजै गरेको सर यो क्वेशन त के गरे हो हजुर हो याद भयो हिजै गरे हो याद भयो F1 = V/4L सो यो भनेको B भनेको 300 divided by हिजै गरे हो ठीक 300 divided by 4 into 1 हो यो भनेको 75 Hz त्यही भएर मैले यसको मल्टिपल चेक गरेर भनेको थिएँ यो F1 यो 3F1 यो 4F1 यो 5F1 त्यही भएर only odd harmonic are present even harmonic are missing 300 Hz है त ल नेक्स्ट क्वेशन an open pipe of length 2 meter vibrating in first overtone is in resonance with fundamental frequency of closed pipe
close pipe. This way, length of closed pipe is ima 25 centimeter, b ma 50 centimeter, c ma 1 meter, d ma 1 meter लेखाइयो, d मा 4 meter. ल 50 centimeter. एउटा ओपन पाइप छ जसको लेन्थ 2 मिटर छ, भाइब्रेटिङ विथ फर्स्ट ओभरटोन भनेको त्यो फर्स्ट ओभरटोनमा भाइब्रेट भइरहेछ र यो भनेको इज इन रेजोनेन्स विथ के हो त फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज पाइप भनेको क्लोज पाइपको फन्डामेन्टलको फ्रिक्वेन्सीसँग इक्वल छ। क्लोज पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीसँग इक्वल छ भने अब क्वेशनले सोध्छ हेर त के हुन्छ भनेर, लेन्थ कति, अब गर्नु केही पनि परेन, सल्युसन बहुत इजी छ। हेर सल्युसन हेर बहुत इजी छ। हेर त तिमीलाई के हुन्छ यो फर्स्ट ओभरटोन, ल फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी यसरी लेखौँ, ल यसरी लेखौँ है त। ल ब्र्याकेटमा फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी ओपन पाइपको र क्लोज पाइप